वेलकम टु माई ब्लग हैन देख्न सक्नुहुन्छ म अहिले लेक साइडमा छु केटाहरूसँग बिहान 6 बजे उठाएर यिनीहरूले मलाई यहाँ ल्याएर आएको छन् अब 6 बजे ल्याएर आएपछि के हुन्छ अब देख्न सक्नुहुन्छ त्यस्तो हुन्छ त्यसैले ल गाइस देख्न सक्नुहुन्छ बनाएकै मैले फेरि हामी अहिले चाहिँ यहाँ बाटोमा जाँदैछौँ घरतर्फ होइन अब बाटोमै देख्न सक्नुहुन्छ यस्तो एउटा हातले चलाउदाखेरि हुन्न क्या है ड्रिङ्किङ त्यस्तो होइन है फेरि अगाडि देख्न सक्नुहुन्छ कप्पी 12 seconds later. बाटो यहाँ ट्राफिकले बन्द गरिदिइसकेको रहेछ अनि हाम्रो एसी इक्जाम हुँदैछ नि त त्यसको पक्षमा लाएर हाम्रो लडाइँ झगडा नि हुनसक्छ है त्यही भएर यहाँभित्र होइन पछाडि केही आयो भने हामी ब्याक टु त्यही गल्ली फेरि हामी त्यही अफरोड हुँदै जाने ठाउँमा हो देख्न सक्नुहुन्छ ठ्याक्क हामी भुटेको चाहिँ अगाडि पाउने अनि त्यही अगाडि हाम्रो सन्त्याल समाज घर छ नेपालको मान्छेले यो बाटोमा के विजती गरे भएन यस्तो गल्ली त च्वाक रहेछ है नि ए फेरि बाटो बन्द खोइ त नि सायद हामीले त उही हच्चु चिराइदिएको त्यो गल्ली है हच्चु चिराइदिएको रोडमा निकालिदिइरहेको है केटा नि हेडा सक्नुहुन्छ यसले चाहिँ मेरो घोर बिल्ला होइन यसलाई अब नोटमा डज हुन्छ होइन यस्ता खानी क्या गरे न्यू ग्यालेक्सीका स्टुडेन्टलाई हेर त्यो ड्रेस भित्रको कोट हो कि मान्छे सुहाएको कति राम्रो बाबु एकचोटि ज्याकेट देखाउ त मान्छे राम्रो हो कि ज्याकेट राम्रो बाबु एकचोटि ज्याकेट देखाउ त यता ल गाइस हामी चाहिँ अहिले यहाँ उसतिर मन्दिरतिर आइन्छौँ पूजा गर्न पूजा यताउता मन्दी लोटे के कमेन्टै हानिदिँदैछु मैले अगाडि आइसकेको छ ठुलो टडा भएन छु मलाई हामी सब्जी मन्डी आएका लाउने हुन्छ नखानु होला टपहरू कता देखाएको त यतै देखाएको हामी आइसक्यौँ हामी यहाँ यातायाततिर अब यातायात नगर अब मामासँग एकछिन चेस खेलेर आउँछु म चेस खेल्नु पऱ्यो नि मामासँग चेस हानिदिउँ ल छोडिदिउँ ल हाम्रो ब्लग यहीँ अन्त्य हुन्छ समीर आऊ फिल त्यत्रो लाइन बस्नु परेछ यहाँ यिनको काम गर्न यही दिनको लागि आएको थिएँ मलाई लाइनमा उभिदिउँ आफू चाहिँ बाहिर लाइन केटा हामी चाहिँ घर आइसकेको थियौँ होइन अब फेरि घर आउने बित्तिकै फेरि निस्किन पर्ने भयो अब चाहिँ हामी खोलातिर जानु लाग्यो नुहाइधुवाइ पनि हुन्छ भनेर होइन नुहाइधुवाइ पनि हुन्छ यसो स्याम्पू किनेर राखेको थिएँ कि नुहाउँछु भन्यो होइन हाम्रो घरमा त्यस्तो दामी पेन्ट छ है पेन्ट हेर्दाखेरि सक्दैन नि फेरि ल बाटोतिरै भेटौँ न बाटोतिर कि अब सिधै खोलातिर हुन्छ त्यहाँ ठिक छ ल हामी चाहिँ खोला जानभन्दा पहिला चाहिँ यहाँ टर्की हाउसमा आइयो हामी अब सधैँ बस्ने ठाउँमा
अब सधैँ बस्ने भन्नाले नि हामी त्यति आइन्न सधैँ बस्ने ठाउँ नि भन्दा होइन ठिक्क यो यस्तो ठाउँमा छौँ हामी डाँडामा होइन देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गुफा त्यता पऱ्यो ल केटाहरूले ट्याक्क आयो अनि एकछिन बस्छौँ अनि जान्छौँ है त ल आइसक्यो ट्याक्कै ल टुप्लुकै आइपुग्यो है त यहाँ देउसे अब होइन मान्छे यति राम्रो यति ह्यान्डसम ल देख्न सक्नुहुन्छ होइन चप्पल चाहिँ के हो त नि त्यो चप्पल के हो यो चप्पल टोइलेट लाउने चप्पल लाएर है त्यो थुतुनो अगतिलो थुतुनो मुस्लिम परेको अनि आइस केही भन्नु मेरो भ्लगमा कति भयो र पैसा अब थोरै मिठो सिठो भए पनि अब लिटो भए पनि खाम्ला होइन केटा हो दिउँसै हराइन्छ नि यार दुइटा चाहिँ यहाँबाट निस्किनु लाग्यो होइन अनि यहाँ अङ्कित बास छन् हाम्रो अङ्कित बास चिनारिना छन् ल पड्काइदिनु अनि ल केही भन्नु छ केही भन्दिनँ कस्तो लाग्यो माया भ्यान्चुहरू ल यिनीहरू गयो ल हामी पनि आउनु पारामा हामी त्यहाँबाट अब हामी जाँदैछौँ खोलातर्फ देख्न सक्नुहुन्छ यहाँ होइन रोड यही हो भेडा बाख्राहरू तिमीहरूको साथी मेरो लुक चाहिँ यही छ बाइकमा बस्दाखेरि फेरि साउन्ड त्यति आउनु नि त पोल्युसन आवाज आइरहेको छ अनि त्योहरू त्यति आउनु कि त्यति आउनु होइन त्यही हो अब भ्लग हेर्नु एन्डसम्म माटमा देख्न सक्नुहुन्छ एबिसी माट होइन यहाँ एबिसी माटमा हाम्रो कोहन एबिसी माट हेलो देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी काली खोलामा आइसकेको छौँ काली खोला यता छ कालो मान्छे यता छ होइन अझै देख्न सक्नुहुन्छ यो बाटो चाहिँ बनाएको 1 वर्ष पनि भएन ढुङ्गो खसेर पोखर छैन अनि माथि पुल छ यो पुल चाहिँ एउटा काली खोलालाई जनाउने पुल हो यो पुलको नाम चाहिँ हामीले नयाँ पुल भनेर बोलाउने गर्छौँ होइन ल आउनु मेरो पछि आउनु तपाईँहरू खोला देख्न सक्नुहुन्छ त्यहाँ माछा देख्न सक्नुहुन्छ अनि यही हो अब जङ्गल पहाड अब बल्ल हरियाली हुने स्टार्ट हुँदैछ है टाढामा ल हेर्नु हाम्रो पोखरामा धरि गाउँघरको जसरी दाउरा उठाएर यसरी ल्याउन सकिन्छ देख्नुभयो होला नि है अब घाम हट्यो अब मुखाना कालो अझ झम चम्के होला कालै होइन अब के भन्छन् है हिँड्दै अब हामी तलतिर जान्छौँ त्यहाँको भिडियो चाहिँ हामी चाहिँ अब खोलामा पैसी देखाउनेछौँ तपाईँहरूलाई भाइ हामी चाहिँ अब खोलातिर आइसक्यौँ होइन खोलाहरू यही देख्न सक्नुहुन्छ यहाँ खोला है खोला चाहिँ यही छ देखिनुभयो देखिएको नै यी केटाहरू यता जाँदैछ अनि ट्याक्क ल यही हो अनि मेरो लुक चाहिँ यही छ तलदेखि माथि सबभन्दा मोजा हेर्नु मैले होइन तपाईँले गाह्रो मान्नु होला होइन मोजा हेर्नु हेर्ने अनि यहाँ फेरि भित्र एउटा धरी हो नि त दुईवटा मोजा लगाइदिनु फेरि दुईटै पाल परेको दुईटै पाल छ नि त त्यो भएर भित्र नि मोजा बाहिर नि मोजा ल त्यतिको त हुनै पऱ्यो होइन अनि मेरो चाहिँ अलि के अरे भिडियोमा अलि भोइस कम आएको कि यसको भोइस अलि बिग्रेर रहेछ भिडियोमा अलि कम आयो अब बढाएर चाहिँ हाल्छु होइन एडिट गर्दाखेरि बढाउँछु भनिस् त होइन केही भएन अब तपाईँहरूले सुनिएन भने चाहिँ एयरफोन लाएर होइन ट्याक्क सुरु ल खोला यही हो हामी आइपुग्यो खोला काली खोला ल है ल हामी चाहिँ खोलामा आइसक्यौँ यही हामी पौडिने ठाउँ राम्रो हो लोकेसन चाहिँ यहीँ माथि यहाँ अलिक फोहोर भएछ जान बुझ्छ कन्टेस्नरलाई कन्टेस्नर बनाउनु परेन भनेको के कन्टेस्नर
ल हेरे ल फ्ल्यास वाला वो देखेन यार ओए छिटो जा यार धेरै भयो भिडियो बनाउने चक्करमा राजेश पर्यो भने फाल्टो फाल्टो रेडी केटा होला है ल 3 2 1 गो आम्मामा कालो मान्छे हराको जलपरी ब्ल्याक परी आम्मामा हेर न जिगज्याग अनि जलपरो कालो मान्छे हराइदिएर ए कस्तो कालो मान्छे ब्ल्याक परी अझ पौडी ब्ल्याक परी खुट्टा लाउनु ल एउटा बडी बिल्डर एउटा के अरे बेस्टी के भयो हाउ फिलिङ भेरी गुड फिलिङ रे यो त दुईजना यस्तो हड्डी अँधेरा देखेका नि होइन यही हो अहिले रातिको कति भयो अरे दिउँसाको 6:30 भइसकेको छ यी पौडी खेल्दैछन् अझ ग्याङ ग्याङ खुक्का यता अझै आइडी मात्रै जान्छ 2000 years later. अनुभव कस्तो फिल भयो तपाईँको गाडोले कामिराख्नु भएको छ होइन तपाईँको हालत तपाईँलाई हामीले घर लगेर अब सिरेक ओढाउने व्यवस्था गर्छौँ है ल पौडी त खेल्नु भयो ल बेस्टी बाप ए कस्तो भयो फिल केटा हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो अँधेरो भइसक्यो हामी यत्रो बेर बस्यो है कति बजी 3 बजे कति बजीतिर आइयो थियो अँधेरै हुन लाग्यो अब चाहिँ हामी घरतिर जान्छौँ होइन बेस्टी म त भर्खर आएको है ऊ चाहिँ भर्खर आएर नआएर चाहिँ ट्याक्क घर जाँदैछ अब कति लाग्यो ल यो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है सबैजनाले यस्तो भन्नेहरूको कुरा सुन्नुहुन्न तपाईँहरूले है तपाईँहरू मेरो चेला म तिम्रो गुरु भन्न नि मिलेन है ल त्यही हो ल धन्यवाद बाई बाई